म चितवनबाटै लड्छु, मैले एकदम प्रष्टसँग 4-5 महिना अगाडिदेखि भनेको छु, म अन्तबाट होइन, अहिले चितवनबाट नै चुनाव लड्छु, चितवनको पनि क्षेत्र नम्बर 3 नै चुनाव लड्छु, एकदम क्लियर हुनुहोला। बरु तपाईँ जापानमा बस्ने साथीभाइहरूले पनि सहयोग गर्नु होला, मेरो चाहिँ तपाईँहरूसँग अपिल छ, किनकि त्यो किनकि मैले भनेको छु चितवनमा बोल्दा पनि अरू ठाउँमा, मैले एउटा राष्ट्रिय लिडरको हैसियतले मैले देशभरिको विकास देशभरिको समृद्धिको निम्ति नै मैले सोच्छु, तर चितवन देशको केन्द्रबिन्दुमा भएको र विकासको एउटा तीव्र गतिमा अगाडि जाने सम्भावना भएको हुनाले देशैभरिलाई एउटा सन्देश जाओस् भनेर पनि मैले चितवनलाई महत्त्व दिइराखेकै छु। दोस्रो कुरा, तपाईँले भने जस्तो मलाई चुनाव लड्नु पर्यो भनेर रुकुमका साथीहरूले, गोर्खाका साथीहरूले, धनुषाका साथीहरूले, सिराहाका साथीहरूले, कालीकोटका साथीहरूले धेरैले भन्नुभएको छ, भित्रैदेखि भन्नुभएको छ। साथीहरूलाई के परेको छ भन्दाखेरि प्रचण्ड आइडियादेखि जिल्लाको विकास अलिक व्यापक रूपले हुन्थ्यो, पहिचान हुन्थ्यो जिल्लाको भन्ने लागेको छ। तर मैले साथीहरूलाई सबैलाई धन्यवाद भन्दै म चाहिँ यो पटक चितवनबाटै लड्छु भनेको छु। नेपालको संविधान, नयाँ संविधानले प्रेस स्वतन्त्रतालाई, मिडियाको स्वतन्त्रतालाई सम्पूर्ण रूपले स्थापित गरेको छ, मान्यता दिएको छ, र यसलाई विकसित र परिमार्जित गर्ने कुरा नेपाल सरकारले र नेपालका राजनीतिक दलहरूले लगातार प्रयास गरेका छन्। एउटा विधेयक चाहिँ प्रस्तुत भएको छ, तर त्यसलाई परिमार्जन नगरिकन पारित गर्ने भन्ने हाम्रो गठबन्धनको र सरकारको नीति छैन। त्यसलाई सबैको सरकारवालाहरूको सल्लाह सुझाव लिएर त्यो विधेयकलाई परिमार्जन गरेर मात्रै अगाडि बढाइन्छ। सबैको सल्लाह सुझाव र सरकारवालाहरूको पनि इच्छा नबुझिकन चाहिँ सरकारले जबरजस्ती गर्दैन। बिल्कुल गलत कुरा तपाईँले भन्नुभयो, म यहाँ पनि ठुलो सुरक्षा घेरामै छु, यो अहिले पनि साथीहरूले कसले छोड्नु भएको छैन भन्नुहुन्छ भने, यहाँ हिजो मसँगै जनमुक्ति सेना भएर घाइते भएका, लडाइँ लडेका, मेरो सुरक्षाको लागि ज्यान छोडेर लड्ने साथीहरूको टिम यहाँ जीवित छ। अस्ति आएदेखि 20-25-30-40-50 मलाई छोड्नु भएकै छैन, त्यहाँ यहाँ पनि म आफ्नो सुरक्षा आफ्नै साथीहरूबाट गरेको छु। शान्ति सम्झौता पछि होइन, देशको प्रहरी या सशस्त्र प्रहरीको घेराभित्र भनेको शान्ति सम्झौताको नीति अन्तर्गतको सुरक्षामा बसेको हो, त्यसकारण मलाई नेपाली जनतासँग त डर लाग्ने भयो त, त्यत्रो लडाइँ र शान्ति सम्झौतै हुने थिएन, त्यसकारण म त्यहाँ पनि जनताकै सुरक्षामा हो, यहाँ पनि जनताकै सुरक्षामा हो। Thank you.